नमस्कार, नेपाल भिजन टिभीमा तपाईँलाई स्वागत छ। आज हामी महाशिवरात्रिको शुभ अवसरमा पोखरा 31 भेगनाथतालमा रहेको जलेश्वर शिव मन्दिर र गोरखनाथ मन्दिरको भिडियो तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। बिहानैदेखि यी दुवै मन्दिरमा भक्तजनहरूको बाक्लो भिड लागेको थियो। बिहानैदेखि दुध चढाउने, बेलपत्र चढाउने, पूजापाठ गर्ने, भजन कीर्तन गर्नेदेखि विभिन्न शुभ कार्यमा स्थानीय भक्तजनहरू र बासिन्दाहरू लागि परेका थिए। तपाईँ देख्न सक्नुहुन्छ, बिहानैदेखि यहाँ दुध चढाउनेको भिड लागिसकेको छ। यो जलेश्वर शिव मन्दिर भेगनाथताल र त्यस्तै गरी गोरखनाथ मन्दिर एक्ले कुनामा पनि यसरी नै बिहानैदेखि दुध चढाउनेको र पूजापाठ गर्नेको भिड लागेको थियो। हरे ओम मा स्वाद्वित्वा स्वादुनाति पित्रेण प्रिया मृतया मुदेन मधुमती मधुमाश्रजामि सकुसोमेन सोमस्य स्वाभ्यां पञ्चरस्वसरसुते सुन्द्राय सुत्राम्ने वत्स्वपरितः परितो चिताहिता वारणे सत्व ब्रह्मास्त्राम्मां ब्रह्मत्रं पवतेत इन्द्रियं सुराया सोमहात्त आत्कोते महेन्द्रं बलं एकते जोनिर्मोदायत्वानन्दायत्वा सह महत्त्वा तेजोऽसि तेजोमयि धेयि बिर्जन् बिर्जाय मयि धेयि बलं बलिं मयि धेयि यदापि देखा मथुरं तप चपि के अस्मन्नां राधन विना तो बस्य बन्दर तो विवा आगुर निकवा देन सुख को ते महारणवे पत सुता विकल मंगावे जिन्दै मा भगत चढौ चढौ बसै राखे चामुण्डाय विचे ॐ ब्रह्मणि झुं सह ज्वलाय ज्वलाय ज्वला ज्वला प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय अब भने हामी तपाईँलाई गोरखनाथ शिव मन्दिरको दृश्य देखाउँदैछौँ। यो एक्ले कुना नजिकै रहेको भेगनाथतालबाट केही पर एक्ले कुनामा रहेको यो गोरखनाथ शिव मन्दिरको दृश्य। यहाँ चारवटा मन्दिर रहेका छन्। निकै आकर्षक स्थलमा रहेको यो गोरखनाथ मन्दिरमा बिहानैदेखि भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ र यहाँ पूजापाठ गर्ने, दुध चढाउने, बेलपत्र चढाउने र विभिन्न शुभ कार्य गर्ने स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ।
तपाईलाई साँझको दृश्य देखाउँदै छु। यो बेगनासताल स्थित जलेश्वर शिव मन्दिर प्राङ्गणमा यसरी धुनी पालेर सबै भक्तजनहरू जम्मा भएका छन् र यहाँ उखु पड्काउने र धुनी बाल्ने काम भइरहेको छ। त्यसैगरी मन्दिर प्राङ्गणमा भजन कीर्तन पनि सुरु गरिएको छ।